Guys, chito dekho. Kuni ke dekhe re tya. Balu dekhe re guys. Balu dekhe re. Balu. Oi, balu aayo. Kotro topi lagako balu. Guys, finally Anjali body pani aera chai hami chai lagdai chhau kahan niro bhandakhiri tyo chai tapai le vlog mai dekhnu huncha ma sidha yaha sabai jana keta haru cha ho. And tapai lai pani feri swagat garchu hamro yo YouTube channel ma G Squad Rocks ma haina. अनि आज चाहिँ दिपेशको च्यालेन्ज भिडियो पनि बन्न गइरहेको छ गाइस आज त सधैँको भन्छ आज झन् ह्यान्डसम देखेको मलाई जित्नु चाहिँ कसले जित्छ भन्नु त मलाई कुनै किन यसो ननको हिसाबले त आम्मा म त नगोछु त विनोदले जित्छ विनोदले जित्छ जस्तो लाग्यो किनकि पानीसित उसलाई एकदम लगाउ छ हो त्यही कारण विनोदको चाहिँ 20-25 दिन भयो कि उसको पनि जिउ चिलाउन थालिहाल्छ अब चाहिँ गाइस यो नङ टोक्दैछु जस्तो अब चाहिँ गाइस भात खानुहोस् क्यो आज चाहिँ गाइस आज मासु खाएन अन्त या छ न अन्त मासु खाइदिएको सो गाइस अब चाहिँ हामी लागौँ है मन्दिपकोतिर ए भन्दिप हाले त केडाको गाडी अब फसेको रहेछ होइन यहाँ चाहिँ अब आउँदैछ जुन चाहिँ डढाइरहेछ ठोकिन्छ भनेर होइन तर अब बाटोको स्थिति पनि अलिक यस्तो छ नि त यहाँ अब यसको चाहिँ अलिकति मुनि हुन्छ नि त आइज आइज बाडी यता राखेर आइज न आइज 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 यस्तो छ बाटो जिउ सबै यस्तो छ हो गाइस बाटो तपाईँहरूले देखिहाल्नु भयो होला कस्तो खतरनाक बाटो छ तर यो इयोन चाहिँ जस्तै बाटोमा पनि कुद्छ हो तर भन्नु त भनिरहेको छ कम छैन नि त हो नि यो चाहिँ हाम्रो मिनी थार हो टायर मात्रै ठुलो लाउनु बाँकी छ त्यो टायर पनि आउँछ हेलिकप्टरको जस्तो माथि विङ्स पनि लाउँछु हो उड्छ यो एक दिन तर अहिले चाहिँ रोडमै हिँडौँ सो गाइस फाइनली हामी आइपुगेको छौँ हो गाडीलाई यता पार्क गरिदिइसकेको छु मुनि यता ढुङ्गाहरू पनि हालिदिइसकेको छु हो अनि यहाँ तपाईँको सिनहरू देख्नुहुँदैछ जग्गा चाहिँ यस्तो म त अब यतै पारि परेको नि त स्कुल कि यस्तो दामी भएछ हाम्रो कसम बाटो पनि आयो होइन गाउँ पनि दामी भएछ ओभर डरलाग्दो डेभलप हुने रहेछ है यो गाउँ है मेरो अनुहार पनि त्यसरी कार्पेटिङ गर्दै भयो कति दामी हुन्थ्यो हेर्नु त छ्या कसरी आउँथ्यो भन्न कसरी आउँछ कलम थाहा छ त अब माथिदेखि हिँड्दै हिँड्दै हो नि होइन कत्रो छ हिँड्ने नि हो क्या पर पाहाडै हिँड्नुपर्छ नि पाहाडै यस्तो गरेर यस्तो गरेर यस्तो गर्नुपर्छ डाँडा डल्लै हिँड्नु मरे यो डाँडा ऊ यो डाँडा डल्लै हिँडेर आउनुपर्ने स्कुल भएको चाहिँ यहाँबाट आउँथ्यो पाहाडले जिकिन्थ्यो अन्त चोप्दै खाँदै चोप्दै खाँदै माथि हाम्रो लेकहरू छाङ्गु लेकहरू सुन्नुभएको होला होइन एकदम रिनाउन्ड छ त्यो त्यसको पानी चाहिँ यहाँ बगेर आउँछ होइन त्यसमा त्यो पानी खानु त्यो लकिलीले पाउँछ अन्त हामी जस्तो तन्दुरुस्त मान्छेहरू जस्तो पानी र च्यालेन्ज पनि गर्छ होला Dipesh24 हो उसको पानी छ भने हो नि भिडियोमा गएर तपाईँहरूले उसको च्यानलमा गएर हेरिदिनु होला त्यो भिडियो यस्तो रमाइलो हुनेछ अब केटाहरू कति दिन ननआएको चाहिँ अब त्यहीँ नहुने भयो केटाहरू चाहिँ आएको छैन ढाड्दैछ तपाईँहरूलाई हामी चाहिँ यो पुल तरिकन जानुपर्छ गाइस लड्छस् है जान अन्त तु के हुँदैन हौ यत्रो तारले बानेको छ उयोहरू त दिपेश त खुइ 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 जान्दैछ ओइ झर्छ तपाईँलाई एउटा इन्ट्रेस्टिङ गेमिङ प्लेटफर्मको बारेमा बताउँछु जसको नाम चाहिँ Playerzpot एप हो 50 लाख रुपियाँसम्म तपाईँले पनि कमाउन सक्छ सो अहिले गएर डाउनलोड गर्नु होला Playerzpot एप तपाईँको 15 भन्दा ज्यादा गेम्स छ जस्तो क्यारम भयो स्नेक्स एन्ड ल्याडर्स भयो लुडो भयो त्यस्तो प्रकारको थुप्रै गेम्सहरू तपाईँले पाउन सक्नुहुन्छ तपाईँ रमी इजिली खेल्न सक्नुहुन्छ एक पैसामा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ टेबल अनि चाहिँ Playerzpot एपमा रमी खेल्नु चाहिँ एकदमै सजिलो हो किनकि यो चाहिँ तपाईँको 100% सेक्योर अनि मेड इन इन्डिया एप हो जहाँबाट चाहिँ तपाईँले पैसा जित्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको 7 मिलियन+ युजर्सहरू छ इजी विड्र पनि छ झन् हामी जस्तो प्लेयर्सहरूको लागि अन्य थरीको अफर्सहरू आइ नै बस्छ मौकाको फाइदा चाहिँ तपाईँहरूले उठाउन सक्नुहुन्छ यहाँबाट सो यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि मेरो रेफरल कोड तपाईँको Place200 युज गरेर तपाईँले 200 रुपिस साइन अप पनि पाउन सक्नुहुन्छ जसबाट चाहिँ तपाईँ अरू गेम जस्तै चेसहरू एन्टम्यानहरू भयो इत्यादि गेम्सहरू तपाईँले झन् खेल्न सक्नुहुन्छ Playerzpotमा तपाईँले रेफर अनि अन प्रोग्रामबाट तपाईँले आफ्नो साथीहरूलाई इन्भाइट गर्नु उहाँहरूले गेम खेलेकोमा चाहिँ तपाईँको 2% विनिङ हुन्छ छिटो छिटो गएर डाउनलोड गरिहाल्नु होला किनकि तपाईँको 50 लाख रुपिस जित्ने अपर्च्युनिटी फेरि अरू कसैले लानु सक्छ होइन सो म पनि डाउनलोड गर्छु अनि भेट्छु तपाईँहरूलाई रमीको टेबलमा गाइस झर्छौ के गर्दै गयो म चाहिँ होइन कस्तो नगर्नु नगर्नु आफै पुल हल्लिँदो रहेछ हौ आफै पुल हल्लिँदो रहेछ पुल पनि बगाएर लान्छ भन् न बर्खाको बेलामा चाहिँ कुद्दिन्छु नि म त यस्तोमा त यो मलाई जङ्गल सियाको बाटो बिर्सिँदैन यसरी भचार हिँड्नु भयो भने चाहिँ अर्काको त्यहाँ प्लान्ट भचाइ पठायो भने चाहिँ मार्ला नि तपाईँहरू पनि खोलाहरू गएको होला दुवाहरूको नामहरू कस्तो कस्तो यहाँ सम्बुराई
उमाथि खर्के तल विजयद्वार देशी स्विमिङ पुल लोकल स्विमिङ पुल र आज चाहिँ हाम्रो तपाईँलाई बताउनु गइरहेको छु कि हामी चाहिँ जङ्गलमा छ हो जङ्गलमा म्यान भर्सेस वार गर्नको लागि अनि हामी चाहिँ जङ्गलमा यसरी हिँड्दैछ गाइस यो बाटो चाहिँ फर्स्ट टाइम आएको जे पनि हुनसक्छ हो हामीलाई भाग भालु बाँदरले या कुकुरले पनि हामीलाई टोक्न अनि मार्न सक्छ त्यही कारण चाहिँ के भयो दिपेश के भयो कुन चाहिँ बाटो हो गाइस छिटो देखौँ कुनै के देख्यो अरे त्यहाँ भालु देख्यो अरे गाइस भालु देख्यो अरे भालु ओए भालु आयो कत्रो टोपी लगाएको भालु आयो भालु गाइड नै भएन यहाँ दुईजना गाइड धाराको साउन्ड धाराको यादै छ होला पानी जहाँ जहाँ हुन्छ त्यहाँनिर चाहिँ मान्छेहरूको त्यहाँ बनवा बसोबास चाहिँ हुन्छै हुन्छ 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 अम्बक अम्बक पानी लिएर त पानी छैन यहाँबाट अम्बक सुकेको हिसाबले है हाम्रो केटाहरूको दुईवटा अम्बक सुकाउँछ नि यस्तोमा चाहिँ गाइस तपाईँहरू अत्तालिनु हुँदैन जुनै पनि कुराहरू देख्छ नि तपाईँ एकदम शान्तिले काम दिनुपर्छ त्यस्तो पाराले गर्नुपर्छ अत्तालिनु चाहिँ कहिले पनि हुँदैन तर तपाईँहरू अर्काको बारीमा यसरी चढ्नु पनि हुँदैन जस्तो पाराले म चढेको छु पक्रिन हात ओए यस्तो पाराले कहिले नचढ्नु होला सजिलो माथि चढिसकेको मान्छेलाई हात माग्नुपर्छ गाह्रो पार्ने हाम्रो डेस्टिनेसन आइपुग्यो गाइस हामी यहाँ चाहिँ मेरो साथी छ होइन हाम्रो ग्रुपभरिमा सबभन्दा म भन्दा अब मलाई तपाईँलाई हार्डवर्किङ भन्दैन मेरो त केही छैन नि त हार्डवर्क खासमा तर ऊ जस्तो हार्डवर्क चाहिँ सायदै संसारमै कम पाउँछ उसले आफ्नो केयर नगरी गरी होइन आन्टी पनि अस्ति भर्खर डिस्चार्ज भएको हस्पिटलबाट अन्त त्यो पनि भर्खरै डिस्चार्ज भएर तै पनि होइन आफ्नो एउटा डेडिकेसन फ्यामिलीमाथि चाहिँ क्या कमी छ मान्छे आउनुहोस् न अहिले भेटाउँछु बिमारी छ तै पनि अब तपाईँहरूलाई भेटाउनु गइरहेको छु द मोस्ट हार्डवर्किङ पर्सन एभर इन माई लाइफ पनि हो होइन मेहनत डरलाग्दो गर्नुहुन्छ उहाँले नमस्ते आन्टी सो गाइस पसिना सरी भयो पसिना सरी अनि हामी यता मन्दीप दाको घर पनि आइपुगेको छ यहाँ मैले भने नि हार्डवर्कको रिजल्ट चाहिँ यहाँनिर छ तपाईँहरूले देख्नुहुँदैछ फुलकोपीहरू उहाँले यस्तो मजाले रोप्नु भएको छ म त यो कम्ती मात्रै देखाउँदैछु अझै माथिको बारीतिर पनि छ अनि यही बारीमा पनि छ यी टर्ने छ अस्ति हामीलाई पनि पठाइदिनु भएको थियो हो हामी सबै मिलिकन खायो हो अब उहाँ चाहिँ अहिले यहाँ छैन रहेछ हामी चाहिँ यस्तो अलैँचीबारीपट्टि जाँदैछ हो अब मन्दीप दाहरूलाई खोज्नुको लागि कुरा यहाँ के भेटायो भन्दाखेरि पुल पनि भेटायो जुन चाहिँ पुल चाहिँ एकदमै डेन्जरस पुल छ गाइस यो पुलमा चाहिँ नि तपाईँ आउने आँट नगर्नु होला किनकि यो चाहिँ एकदमै हल्लिने खालको पुल छ हो देख्नुभयो होला तर आँटी आँटी मान्छेहरू हामी जस्तोहरू मात्रै यो पुलमा आउनु सक्छ गाइस सो भर्खर नै गाइस हामीले यहाँनिर मन्दीप दाहरूलाई स्पट गरिसकेको छ कहाँनिर छ भनेर अब हामीले देख्छौँ यो पुलमा यसरी कुद्नु हुँदैन गाइस तर म तपाईँहरूलाई देखाउनुको लागि म कुद्दैछु आफ्नो ज्यानको रिक्स लिई पनि गाइस म तपाईँहरूलाई देखाउनेवाला छु मान्छे भेट्यो हामीले गाइस मान्छे भेट्यो तपाईँलाई मान्छे भेट्यो गाइस कुन चाहिँ पट्टि छ होला थुक्की सुख गरौँ न थुक्की सुख ल ल ल हिँड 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 उकालो लु भाग केटा भाग भाग पुलमा चाहिँ गाइस बेसी चाहिँ हिँड्नु हुँदैन किनकि एकदमै डेन्जरस पुल छ यो ह्याङ्गिङ पुल यो लास्टमा पनि हिँड्नु हुँदैन गाइस फर्स्ट फर्स्टमै हिँड्नुपर्छ गाइस अब तपाईँहरू मेरो सिनेमेटिक हेर्नु होला स्लो मोसनमा यी गाइस खोला चाहिँ योपट्टि पनि छ योपट्टि पनि छ तर हामी चाहिँ कन्फ्युज छ मन्दीप दा चाहिँ योपट्टि छ कि योपट्टि छ केटाहरूले भन्दैछ अलिकति मान्छेको त्यहाँनिर हलचल त देख्दैछ लुगासुगा पहेँलो सहेँलो रातो कालो देख्दैछ आई गेस योपट्टि होला भनेर चाहिँ हामी त्यहीपट्टि जान्छ हामी रङ पनि हुनसक्छ है गाइस तर जति सक्दो हामी राइटै हुन्छ होला अब हेरौँ के हुँदो रहेछ भनेर हामी चाहिँ अब हिँड्दैछ यहाँनिर सबैजना आर्मी गोर्खालीको ट्रेनिङमा आयो गोर्खाली हिँड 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 केटाहरू हिँड जङ्गल सङ्गल बाधा साधा केही हेर्दैनौँ हामी आजकल मिसो चाहिँ हेर्नुपर्छ घाँटी साटी काटिनु सक्छ म तपाईँहरूलाई डराउनु चाहिँ खोजेको होइन तर तपाईँहरूले एउटा कुरा के बुझ्नु भन्दाखेरि चाहिँ नि यो अम्लिसोमा तपाईँले मजाले हेर्नुभयो भने चाहिँ यहाँ देख्नुभयो भने चाहिँ दाँत यो दाँत चाहिँ तपाईँको कसले गाडेको हुन्छ रहेछ भन्दाखेरि चाहिँ बोक्सीले गाडेको तर झाँक्री पनि हुन्छ झाँक्रीले चाहिँ आधी कल्चो कहिले ठोक्दैन अरे झाँक्रीले चाहिँ के गर्छ अरे डल्ले अम्लिसो नै खाइदिन्छ अरे भनेर उहिले मेरो बाजे बोजूले भन्थ्यो अहिले मलाई साइको भयो अब चाहिँ लागौँ के भन्छस् फाइनली चाहिँ हामीले चाहिँ यहाँ मन्दीप दाको आवाज सुनेको जस्तो लाग्यो हो केटाहरू तलनिर रहेछ अब त्यहीँ हामी जान्दैछौँ तर कुन चाहिँ बाटो जाउँ भन्दाखेरि त्यो हामीलाई थाहै छैन अनि दिपेशले यहाँ पनि दियो ढुङ्गामा पानी उसले यहाँ पनि चढायो अहिले चाहिँ मन्दीप
दिदाहरु पर काम गर्नु हुँदै रहेछ हैन फिलहाल चाहिँ यहाँ निर हामी दिपेशको च्यालेन्ज बनाउनको लागि आइरहेको छ सबै जना यहाँ निर रेडी हुँदैछ यहाँ दिपेश पनि छ जोले जित्छ 5 रुपैयाँ दिनेवाला छ दिपेशको च्यानलमा गएर हेर्नु चाहिँ नभुल्लिनु होला यस्तो डेयरिङ तो जाडो भइराको छ कि तर केटाले यस्तो डेयर गरिराको छ कि स्पेशल च्यालेन्ज आउँदैछ यो खोलामा सोच्नुस् के होला त्यो च्यालेन्ज भनेर चाहिँ गाइस सो गाइस भखरे यहाँ पेसको च्यालेन्ज पनि एन्ड भइसकेको छ हो आम्बो यस्तो रड्डी च्यालेन्ज भयो गाइस यस्तो रड्डी आम्बो के भन्नु गाइस अहिले मैले यहाँ भने भने चाहिँ स्पोइलर हुन्छ होला तपाईँले दिपेशकै च्यानलमा गइकन चाहिँ हेर्नु चाहिँ नबिर्सिनु होला कसम भनेको चाहिँ म चाहिँ रुनु मात्रै सकेन केटाले यस्तो यस्तो एपिक गऱ्यो भनेर च्यालेन्ज ओ माई गड अघि नै दा पौडी नखेल्नु भनेको थिएँ होइन यस्तो हुन्छ होला त्यही हो पक पक दिनु सकेको छैन के साह्रो जाडो चाहिँ हाम्रो मन्दिर दा हराएको थियो होइन अहिले चाहिँ हामीले पायो लास्टमा चाहिँ है मोस्ट हार्ड वर्किङ गाई इन माई लाइफ भनेको छ त घरमा पनि हुनुहुन्थेन हो त्यही कामपट्टि अघि पढ्नु भएको थियो अब चाहिँ हामी यहाँ आएको ताप्ने किन केटाहरू चाहिँ बडै जाडो भएको छ हो सिम्पल यो चाहिँ स्याम्पलहरू माथि हो तपाईँले यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले माछाको भेराइटीहरू कति छिटो पक्रिस हो त्यो त हामीसँगै थिस् त अन्त यति छिटो पक्रेको एक्सपिरियन्स मान्छेलाई कति टाइम लाग्छ हौ माछा पक्रिन त्यही त भन्ने अब कुरा बुझेन अब चाहिँ आगो बाल्नु थालेको गाई हामी मासु खाइदिनु त सब्जी पुग्दैन त्यसले चाहिँ खाएर यहाँ दाँत बाहिर उछिटेको बेसी काँचो कुरा खाएर दाँत चप्पल बनाइदिने सो गाइस यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर तपाईँको माछा छ यो माछा चाहिँ गेज गर्नुपर्ने हुन्छ यहाँ सबैजना भएको उपस्थित खेलाडीहरूले को चाहिँ हेरौँ राइट निक्लिँदो रहेछ त्यसलाई चाहिँ एउटा पुरस्कार छ त्यो चाहिँ म भन्दिनँ है तपाईँको कति छ होला 3.5 केजी पासाङ दाको 3.5 केजी 3 किलो भनेको कति 3 किलो हो यो र म 3 किलो यो दाजुभाइ हामी 3 किलो लान्छ हामी यता अन्त नछामी भनिदिएको 3.5 किलो यता 3 किलो 3 पावा है 2.5 किलो मात्रै 2.5 किलो चार म बढाउँछु म पनि 4 किलो 4 किलो छ यहाँ 4 किलो कति किलो होला 3 किलो 4 किलो त भनिदिइसकेको छु है जङ्गलमा म हिँड्दै थिएँ होइन के भेटेँ भन्दाखेरि मैले उहिलेको गन भेटेँ त्यो गनले चाहिँ कस्तो भनेको जस्तै पनि मान्छे होस् चाहे सिकार होस् त्यो चाहिँ ढल्छ त्यो चाहिँ के भन्दाखेरि चाहिँ यो गाइस यो थाहै छ होला जो जसले पनि यो चलाएको छ त्यसले चाहिँ कमेन्ट गर्नु होला गाइस यो पाएँ भने त अब म कति हान्छु कति हान्छु गाइस मन्दिप दाको दाजु ब्रदर अघि भनेको थियो होइन माछा चाहिँ तौलिनु पर्छ भनेर अब यहाँ तौलिने तराजु निकाल्दैछ हो 200 रुपियाँ दिनेवाला दिने 200 रुपियाँ महेश दाले पनि भन्नु पर्यो लु कति कति केजी होला त्यहाँ चाहिँ 4 केजीहरूको भनेको छ 2 केजी आधी लु है 3 केजी छ स्पोन्सरलाई चाहिँ बोलाउँ न चारै केजीमा जित्यो भने त रड्डी हुन्छ हामीले 3 केजी हो मलाई 4 केजी पुग्छ जस्तो लागेको छ कुनै किन पुग्दैन हुनु चाहिँ कति केजी छ यो माछा चाहिँ यो 2.5 केजी भन्दा ज्यादा 3 केजी दुई केजी 3 पावा 2 केजी 3 पावा चाहिँ कसले भनेको थियो 3 किलो छैन 3 किलो छैन त्यति नै छ 2 किलो 3 पावा त्यो खेलामा चाहिँ कसले जितेन हो यसको पैसा चाहिँ बाँच्यो ढुक्कै भयो अब गाइस यहाँ चाहिँ माछा भाग लाउने सिस्टम हुँदैछ हो गाइस हामी चाहिँ केही पनि नगरी यो भाग चाहिँ हाम्रो रहेछ है गाइस थ्याङ्क यू सबैजनालाई हो हामीलाई त यो पदम पनि के गर्छौ हाम्रो यता मन्दिप दाले चाहिँ उहाँले मेहनतले फलाको कोपी हामीलाई दिनुहुँदैछ हो जहिले हामी आउँछ जहिले नै दिनुहुन्छ हो टोकन अफ लभ पत्ता पनि खान्छ नि यहाँ चाहिँ अब दाले हाम्रो लागि साग पनि टिपिदिनु हुँदैछ हो
Thank you, Mandip da. Organic bosti ko. Apni ghar ghar lai nun tala apni lagcha. Kya main yeh riyo? Kuma di dire yeh ta? Ghume re yeh ta hoyo? Yeh apni sa kafi yeh kwatar point lor bhai raha hai na? Yeh dosti din TV khira main yeh TV ko ta. Yeh kui raha hai apni ne? Ayo aap bata. Gop gop main da ek doge banana. Ek doge. Sun dekho ki gop gop main ek doge jaise dilaa. Yeh ri. Ek ke muthi mein the sahi. Anta ki. Boli mamma ne alka bita chuta. Devrali mein nikli din mere. Alka. Ye technique chuta hai sun. Ninja technique. Guys filhal chale Mandip da le hamro lagi eta. Bye bye banai dinu bhako cha ho. अन्त कस्तो भएको छ भण्डारा भयो भयो भण्डारा भयो एकदमै दामी भएको छ हो केटाहरु पनि यहाँ लिन्दैछ पासाङ दा त नलिनु भने रे हो उ त डाइरेक्ट गएर भात खानु रे तर हामी चाहिँ अब बजाउने हो बडा पनि आउनु भएको छ त्यो बडा नमस्ते सबैलाई बाइ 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 मन्दीप दा बाइ बाइ टेक केयर अब त लिनो अन्त ब्लक गर्दैन भन्दा मोखा हो यो विनोद हो पिछाडि साइड को नहलाउनु न सिधा हिँड्नु न सिधा गाइस ओभर डरलाग्दो पुल छ यो चाहिँ कसम भनेको रेला गरेको होइन ओभरै डरलाग्दो छ अहिले केटाहरू हिँडेको म तपाईँहरूलाई देखाउँछु कस्तो डरलाग्दो चाहिँ छ भनेर छोटो तर मिठो छ नि है दा अब केटाहरूलाई कभर गर्न यहाँ ए पदम पो आउँदैछ त अगाडि त विनोद है विनोद आफै छ हातमा सेवास फौजीहरू सेवास मेसन पास गरेछ एक्टिङ पारे जस्तो लाग्यो होला मान्छेलाई त म त फेरि हेबी डराउँछु कि हाइट सिता चाहिँ यो डराउँछै डराउँछ धरा भन्नु पनि खोज्छ किन थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भ्लग टिल नाउ होइन तपाईँ इफ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला जुन चाहिँ भ्लगलाई मन पऱ्यो भने तपाईँले लाइक गरिदिनु होला होइन गाइज अनि कमेन्ट पनि गरिदिनु होला अनि मसित चाहिँ अहिले यहाँ पासाङ दा हुनुहुन्छ होइन सब्सक्राइब पनि गरिदिनुहोस् होला है पासाङ दा हुनुहुन्छ अन्त केटाहरू चाहिँ एकछिन तल मूत्र विसर्जन गर्नु गएको छ केटाहरू पनि आउँदैछ हो अनि हामी चाहिँ अहिले घर लाग्न आँटिसकेको अहिले धेरै रात पनि परिसकेको छ सो त्यही कारण चाहिँ अलिकति सुट गर्नु मिलेन होइन सो गाइस सो थ्याङ्क यू सो मच गाइस फर वाचिङ दिस भिडियो अनि पदम आइसकेको छ यहाँनिर हो केटाहरू पनि आउँदैछ केटाहरू पनि आउँदैछ र हाम्रो स्पेसली दिपेशको च्यानलमा पनि 100K यस हिट हुन आँटेको छ स्पेसली जो जतिले दिपेश 94 को च्यानललाई हेर्नु भएको छैन या हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब किनभने सब्सक्राइबमा चाहिँ किन सब्सक्राइब भन्दैछु उहाँले पनि होइन एउटा सिल्भर प्ले बटन एउटा ड्रिम हुन्छ नि त युट्युबर हामी पनि होइन मेरोमा एउटा ड्रिम थियो र मेरो साथीले पनि आजको दिनमा फुलफिल हुन गइरहेछ बिकज अफ यु गाइस तपाईँहरूले अभियसली पुऱ्याइदिनुहुन्छ भनेर त मलाई याद छ तर अलिकति त्यो हतारपना छ अलिकति होइन तपाईँहरूले पुऱ्याइदिनु हुन्छ नि हामी एकदम आशा गर्दछौँ आशा गर्दछौँ अनि अगाडि पनि छौँ सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ टिल नाउ गाइज बाई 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 सो गाइस अघिको माछा चाहिँ हामीले यहाँ खाँदैछौँ हो यहाँ केटाहरू पनि छ